मेरो एउटा छोरा एउटी छोरी, छोरा बाहिर बस्छ, छोरी पनि बाहिर, छोरी ज्वाइँ पोखरा, छोरा बुहारी लन्डन, म र आमा बस्थ्यौँ, आमालाई नि गुमाइसकेका छु। परिवारको मान्छे नै किन आयो ऊ म भनेर, तपाईँ किन आउनुभयो? दुईवटा बाउ उज्यालो गाह्रो भयो, मैले 385 बुलेट उज्यालो हेरेको नमस्कार। सूत्र टिभी हेर्दै हुनुहुन्छ, सूत्र टिभीको साथमा छु म एलिना, र आज मसँग हुनुहुन्छ अहिले पछिल्लो समयमा बुलेट आमा भनेर चिनिनुहुन्छ उहाँ, अत्यन्तै प्यारी हुनुहुन्छ, राम्री भएर मेरो साइडमा चिटिक्क परेर बस्नु भएको छ। उहाँको पहिलादेखिको र अहिलेसम्मको त्यो जीवन कहानी पनि मैले उहाँलाई सोधिने छु। अहिले चाहिँ हाम्रो सूत्र टिभीमा उहाँलाई स्वागत गरौँ। स्वागत छ आमा हजुरलाई। धन्यवाद छोरी। आराम हुनुहुन्छ? ठिक छु। छोरी भनिदिनु भयो, अति नै खुसी लाग्यो। बुलेट आमा भनेपछि मैले छोरी भन्नु पऱ्यो नि। अहिले बुलेट आमा भनेर 81 भाइरल हुनुभएको छ तपाईँ, होइन? हजुरलाई चाहिँ कस्तो लागिरहेछ? खुसी लागिरहेछ। खुसी हुनुहुन्छ? कसरी सोच आयो तपाईँ यसरी बुलेट चढेर हिँड्छु भनेर चाहिँ? आफ्नो आफ्नो सोख हो। ड्राइभमा मेरो एकदम सोख छ, मेरो सेल्फ ड्राइभ लङ टुर मेरो सोखकै विषय हो,
त्यही अन्तर्गत बुलेट आएको। पहिला स्कुटी चढ्नुहुन्थ्यो, अहिले बुलेट चढ्नुहुन्छ? स्कुटी बाइक पनि चढेँ नि, 54 सालमा 4 वर्ष बाइक चढेँ, धेरै धेरै टुर गरेँ, अहिले स्कुटर र गाडी पछि बुलेट आएको। तपाईँलाई त्यो बुलेट चढ्दाखेरि चाहिँ सुरु सुरुमा त अत्यन्तै गाह्रो हुन्छ अरे पनि भन्ने कुरा सुनिन्छ होइन, हजुरलाई सुरु सुरुमा त्यो बुलेट चलाउँदा चाहिँ कतिको गाह्रो भयो? गाह्रै भयो, धेरै नै गाह्रो भयो। सिक्न चाहिँ कति टाइम लाग्यो हजुरलाई? 3-4 दिन। 3-4 दिनमा सिक्नुभयो? हजुर आफैले सिक्नुभयो कि या कसरी सिकाइदिनु भयो? आफैले घिच्याउँदा घिच्याउँदै अब त्यसमा मोड दिने अनि धकेल दिने त एउटा दुइटा पात्रहरू हुनुहुन्छ, उहाँहरूको अब किताबमै आउँछ, मैले किताबमै लेख्छु, बुलेट यात्रा भनेर किताब लेख्दैछु, त्यसमा कति कुन कुन व्यक्तिले कस्तो कस्तो पात्रहरूले सहयोग गर्नुभयो, के भयो, त्यो पुरै इतिहासै आउँदैछ बुलेट यात्राको किताबमा। त्यो मोड दिनेहरू त धेरै भाइहरूले नि गरिदिनु भयो ठाउँ ठाउँ, जस्तै पहिला सिक्दैमा सङ्कटा गएँ, गएर सङ्कटा मन्दिरमा लाइन लगाएँ, बाइक धेरै नै भिडभाड थियो, गाडीको बाइकको लाइन नै धेरै लामो थियो, अनि त्यो बाइकको लाइनमा राखेर निकाल्दाखेरि मैले सकिनँ, डराएँ, अब पल्टियो भने अब उठाउन सकिन्न, अनि त्यहाँका आसपासमा देखेका युवाहरूलाई भाइ प्लिज यति मोडिदिनु न, निकालिदिनु न भने, अनि उनीहरूले निकालिदिएका कुराहरू छन्। र अब जस्तै अब यहाँबाट शान्ति सिक्ने क्रममा यहाँदेखि शान्तिनगर गेटसम्म जाने गेटबाट मोडेर ल्याउन अलि डराउने, म त्यत्तिकै मोड्न डराएँ, अनि एउटा फुच्चे भाइ हुनुहुन्छ त्यहाँ, अनि मोडिदिउँला झैँ गर्नुभयो, भाइ मोडिदिनुहुन्छ, मोडिदिनु भने, उहाँले मोडिदिएपछि मैले फेरि घुम्दै घुम्दै फेरि त्यहीँ जान्थेँ, किन त्यो भाइले मोडिदिइहाल्नुहुन्छ भने त्यत्तिकै जाने, अनि त्यति गर्दा गर्दै एक दिन त गएँ, त्यो भाइ त हुनुहुँदो रहेछ, अब कसले मोडिदिने, अर्को एकजना भाइ आएर मोडिदिनुभयो, त्यस्ता अनुभवहरू छन्। यस्ता अनुभवहरू सबै सँगेलेर राखेको छु मैले माइन्डमा, भनौँ इनबक्समा भरेर राखेको छु, तिनलाई अब समय आएपछि निकाल्नुपर्छ किताब निकाल्ने। त्यो सुरु सुरुमा त बुलेट चलाउनलाई अलिक गरुङ्गो पनि हुन्छ भन्छन् होइन, सिक्नलाई पनि अलिकति गाह्रै हुन्छ भन्छन्, त्यो अब पल्टिसकेपछि त उठाउनु पनि त गाह्रै हुन्छ नि बुलेट होइन, हजुर चाहिँ कतिको एक्सिडेन्टमा पर्नुभयो, कतिको गाह्रो? एक्सिडेन्टमा परिनँ, भगवान् कृपाले त्यस्तो परिनँ, एकचोटि सामान्य लड्नु बेग्लै कुरा हो, थानकोटमा लडेँ जाँदाखेरि त्यो बेग्लै कुरा हो, तर मैले त्यस्तो एक्सिडेन्टली मैले त्यस्तो भएको छैन। र अर्को कुरो, लडेपछि आफू उठ्न सकिन्न, अर्कैले आएर उठाइदिनुपर्छ, अनि मेरो डबल लेग गार्ड भएको कारणले लडे पनि सुरक्षित हुन्छ। कतिसम्म स्पिडमा चाहिँ चलाउनु भएको छ अहिलेसम्म? स्पिड त ठाउँ हेरेर जान्छ, अब ठाउँै नभए ठाउँमा त स्पिड कुदाउनु त्यो पागलपन हो होइन, धेरै ठाउँमा कति घटनाहरू घटेका छन्, त्यस्ता घटनाहरू छन्, ठाउँ हेरेर स्पिड बढाउँछु। हजुरले साडी लगाएर बुलेट चलाउनुहुन्छ होइन, साडी लगाएर बुलेट चलाउँदा त अलिकति अप्ठ्यारो पनि हुन्छ नि होइन, हजुरलाई अब नेपालको प्राय धेरै ठाउँमा हजुर बुलेट चढेर नै घुमिसक्नुभयो, प्राय हामीले हेर्दाखेरि चाहिँ हजुरले साडी लगाएर नै चढ्नुहुन्छ होइन, त्यत्रो लामो यात्रा गर्दा चाहिँ अप्ठ्यारो गाह्रो यस्तो हुन्थेन? त्यो लामो यात्रामा त मैले झुट बोल्दिनँ, मेरा सबै तस्विरहरू आफै बोल्छन्। लामो यात्रामा त प्यान्ट लगाएरै चलाओ, ज्याकेट लगाएर लामो यात्रामा, तर अब चाहिँ साडी लगाएर लामो यात्रा गर्न सक्छु, यो मेरो नयाँ नयाँ प्र्याक्टिस हो, नयाँ नयाँ अभ्यास हो साडी लगाएर चलाउने। अस्ति एउटा बाइदेवै त्यो प्रज्ञा भवनमा एउटा कार्यक्रम पर्यो, अब अलिकति राम्रो कार्यक्रममा जाँदा गाडी त छोरो लग्या थियो, गाडी थिएन, अब बुलेटमा अब कसरी जाउँ, ट्याक्सीमा किन खर्च गरौँ, बुलेटको मलाई प्र्याक्टिसै बाँकी छ भने ट्याक्सी किन चढ्ने, बरु बुलेटमा जानु पर्दा कपडामा मलाई कन्फ्युजन भयो, अब कार्यक्रममा जाँदैछु प्यान्ट लाएर कसरी जाउँ, साडी लाएर के गर्ने भन्दा होइन म आज साडी लाएरै चेक गर्छु, अनि म बिहिबार थर्सडे एकदम मेरो बेस्ट बार हो, म सिडी साई भक्त हुँ, सिडी साई मान्छु र बिहिबार चोखो पनि खान्छु, बिहिबारको दिन थियो, मैले भगवान्लाई सम्झेर आजदेखि स्टार्ट गर्छु साडी लाउनलाई, नेपालमा मैले साडी लाएर बुलेट चलाएर एउटा नयाँ लहर ल्याउँछु, अब नयाँ काम गर्ने हो मेरो बानी, अनि त्यही दिनदेखि मैले साडी लाएर बाइक चलाउन थालेँ। साडी लगाएर एकदम राष्ट्रिय सभागृहमा कार्यक्रम भने राष्ट्रिय सभागृह गएँ,
तर भूलवश उहाँहरूले गल्ती भन्नुभएछ, कार्यक्रम त एकाडेमीमा रहेछ प्रज्ञा भवनमा, अनि फेरि राष्ट्रिय सभा गृह गएर पनि फेरि त्यहाँबाट प्रज्ञा भवन गएँ र मैले त्यसलाई नकारात्मक रूपमा लिइनँ। मलाई दुःख भयो, मलाई एकाडेमीको कार्यक्रम राष्ट्रिय सभा गृह भनेर दुःख दिए, म त्यो नेगेटिभतिर कहिले जाँदिनँ। मैले के सोचेँ, मलाई प्र्याक्टिस भयो, राष्ट्रिय सभा गृह पनि गएँ साडी लाएर, एकाडेमी पनि जान्छु, मलाई त झन् थप प्र्याक्टिस हुन्छ, राम्रै काम गर्नु उहाँले भने, म त्यसरी सकारात्मक लिन्छु। म कसैले गाली गर्यो भने पनि म सकारात्मक रूपमा लिने मान्छे हुँ। अनि म फेरि राष्ट्रिय सभा गृहबाट साडीमै फेरि बुलेटमा म एकाडेमी जान खोज्दा त्यो राष्ट्रिय सभाका त्यो बाहिर छरिएका मान्छेहरू, फोटो खिच्दै गरेका मान्छेहरू सबै चकित भएर मलाई हेर्दै हुनुहुन्थ्यो, चकित मुद्रामा देखिनुहुन्थ्यो, किनकि साडी लगाएको छु, बुलेट स्टार्ट गर्दैछु, सबै हेर्दै हुनुहुन्थ्यो। तर मलाई जसरी पनि एकाडेमी पुग्नु थियो, त्यो हेरेकोतिर गर्वान्वित भएर म त्यता हेर्नुतिर लागिनँ, म अब एकाडेमी यसै गरी सकुशल पुग्नुपर्छ है भन्ने हिसाबले गइरहेको थिएँ। पुतली सडकमा लामो जाम थियो, जाममा म परेँ, अनि साडीमै अब जाममा पर्दाखेरि हल गोरु जस्तो एउटा अर्को बाइकमा दुईजना भाइ सुन्दर युवाहरू सँगै पर्नु भएको छ, मैले मेरो आँखा त्यहाँ पुग्यो, पुग्दा उहाँहरू हाँस्नुभयो, उहाँहरू हाँसेपछि म पनि हाँस्थेँ। म हाँस्नलाई कहिले कन्जुस्याई नगर्ने मान्छे हुँ, ममा त्यस्तो घमण्ड पनि छैन, म फुलेर बस्ने मेरो बानी छैन। उहाँहरू हाँस्नुभयो, म पनि हाँसेँ, अनि उहाँहरूले भन्नुभयो, हामीले पहिलोपटक देखेँ दिजू यस्तो दृश्य भन्नुभयो, हो र भाइ भने, अनि यस्तो त जिन्दगीमा देखेका थिएनौँ भने, अनि मैले अब देख्न पाउनुहुन्छ है भाइ हेर्दै गर्नु भने, अनि त्यो चाहिँ स्मरण छ मलाई, त्यो कुरा चाहिँ म किताबमा पनि हाल्नेछु। अनि एकाडेमी गएँ, सिमसिम पानी पर्दै थियो, अनि एकाडेमी गएर बाइक साइड लगाएर हेलमेट लिएरै लाएरै साडी लाएर जाँदा एकाडेमीमा अगाडि उभिएका मान्छेहरू सब चकित मुद्रामा हेर्नुभएको थियो, टाउकोमा हेलमेट छ, तल हेर्दा साडी छ, हेर्नुभएको थियो। अनि हलमा गएँ, कार्यक्रम हेरेँ, अनि कार्यक्रम पछि चाहिँ अलि मलाई त्यहाँ एकदमै राम्रो भूषण श्रेष्ठ भन्ने मेरो छोराको साथी हुनुहुन्छ, भूषणले मेरो बारेमा एकदमै राम्रो ब्रिफिङ गर्न लाग्नु भएको छ। बुलेट चढेर आउने त्यहाँ सुपर मम भन्ने कार्यक्रम थियो, सुपर मममा जज्ने खालको पनि मेरो अभियान भएछ क्या, म बुलेटमा गएको मम भएँ, ममी होइन, त्यहाँ सुपर ममको कम्पिटिसन चलिरहेको बेलामा मैले बुलेट लिएर जाँदाखेरि भूषण श्रेष्ठले उहाँले भन्नु सोच्नु भएको छ, एउटा तयारै पार्नु भएको छ, एउटा सानो एउटा लेख चाहिँ मेरो बारेमा बोल्नलाई। अनि यसरी म उसमा हिँड्नुहुन्छ, बुलेटमा हिँड्नुहुन्छ, उहाँ पनि आमा यति वर्षको भनेर भन्नु खोज्नु भएको छ, तर दुर्भाग्य म त्यो दिन पुरै समय म कार्यक्रममा बसिनँ, म बिचमै छोडेर हिँडेँ। चिफ गेस्ट हुनुहुन्थ्यो वसन्त चौधरी, उहाँ हिँडेपछि अनि मलाई पनि लाग्यो अब चिफ गेस्ट त्यो प्रमुख अतिथि नै हिँडेपछि अब कार्यक्रमको रौनक अलिक कमै हुन्छ भन्ने पनि लाग्यो, पानी पर्न लाग्यो, रेनकोट थिएन, साडीमा थिएँ, त्यो हुँदाखेरि बरु समयमा जान्छु भन्ने हिसाबले म बाइकमा आएँ। पछि भूषणले साह्रै नराम्रो मान्नु पऱ्यो, मेरो छोरा बुहारी पनि थिए, छोरा बुहारीले मलाई भने हजुर त्यसरी हिँड्नु हुँदैन थियो, हजुरको यस्तो राम्रो कार्यक्रम लास्टमा हुँदै रहेछ, क्लाइमेक्स दिने कुरो रहेछ, हजुर हिँड्नुभयो भनेर छोराले भन्यो। त्यति बेला त्यस्तो भएर मैले सुरुमा एकाडेमीबाट त्यसरी साडी सुरु गरेको धेरै भएको छैन, तर अब मलाई लाग्छ म साडीमा जति पनि हिँड्छु भित्र लेगिज लाउनुपर्छ, लेगिज लाएपछि साडी चलाएर हिँड्नलाई कुनै आपत्ति छ। राइटरबाट अहिले राइटर हुनुभएको छ तपाईँ, फिल्म प्रड्युसर पनि हुनुहुन्छ होइन, अहिले चाहिँ अहिले पछिल्लो समयमा चाहिँ हजुर बुलेट आमा भनेर नै चिनाउनुहुन्छ हाम्रो दर्शकहरूले, चाहिँ कतिपयले चाहिँ साक्षात देवी हुनुहुँदो रहेछ आमा भनेर पनि कमेन्ट गर्नु गरेको देखिन्छ होइन, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ हजुरले? साक्षात देवी भनेका हामी महिलाहरू सबै देवी हौँ, हामी पुरुषहरू सबै देवता हौँ, तर हामी त्यस्तो बन्न सक्ने हामीमा गुण हुनुपर्छ। हामीले राम्रो काम गऱ्यौँ भने सहज रूपमा हामी देवी हुनसक्छौँ, राम्रो काम गरे हामी देवता हुनसक्छौँ। रामकृष्ण पनि मान्छे नै हुनुहुन्थ्यो तर देवता हुनुभयो, किन? उहाँहरूले राम्रो काम गर्नुभयो, राम्रो काम गरेर हामी देवता बन्न सक्छौँ भन्ने एउटा लक्षण हो त्यो।
हामीले सकारात्मक बाटो हिँड्ने, सकारात्मक सोच गर्ने र सकारात्मक काम गर्दै हिँड्ने र हामी मानव भए पनि देवताको जस्तै गुण देखाउन हामी सक्छौँ भन्ने मलाई पनि लाग्छ। उहाँहरूले देवी भन्नुभयो, के को हिसाबमा भन्नुभयो, मैले त्यस्तो देवी बन्ने त्यस्तो राम्रो त्यस्तो लक्षणले भरिएको मान्छे त होइन म, तर म नराम्रो मान्छे पनि अवश्य होइन। पहिला अहिले 61 वर्षको उमेरमै हजुर यति राम्री हुनुहुन्छ होइन, त्यो बेलामा त झनै धेरै राम्री हुनुहुन्छ, हामीले फोटो पनि हेरिसक्यौँ, हजुर भित्तातिर पनि टाँसिसक्नु भएको, टाँसेर राख्नु भएको छ होइन। अब हजुर आफै फिल्म प्रड्युसर पनि हुनुहुन्छ, फिल्म प्रड्युसरतिर चाहिँ किन लाग्नुभयो आफू हिरोइनलाई छोडेर चाहिँ? आफू हिरोइनलाई छोडेर आफू आफू नै यति राम्री हुनुहुन्छ नि त होइन, हजुर आफै पनि त हिरोइन बन्न सक्नुहुन्थ्यो नि त। होइन होइन, म मेरो हिरोइन बन्ने मेरो इच्छा होइन, मेरो त्यो बाटो होइन, त्यो बाटो नहिँडौँ। मैले फिल्म बनाएको चाहिँ एउटा अनुभूति, सबै क्षेत्रमा संलग्न छु भने त्यो क्षेत्रमा किन अछुत रहँ, त्यो पनि संलग्नै हौ न, त्यसमा पनि इन्ट्री गरौँ भनेर इन्ट्री गरेको, इन्ट्री अनुभूतिको लागि। ठिक छ, नेपालको विभिन्न ठाउँमा त हजुर घुमिसक्नुभयो, अब इन्डिया पनि जाँदै हुनुहुन्छ हजुर बुलेटमै चढेर, इन्डियाबाट चाहिँ अब कहिले फर्किनुहुन्छ हजुर गइसकेपछि? थाहा हुन्न, म त यात्री हुँ, यात्रा गरिराख्छु, म मनको राजा हुँ, जहिलेसम्म मनको राजाले हराउँछ गरिराख्छु, कहिले फर्कन्छु थाहै हुँदैन, जान्छु। अब गर्मी छ धेरै, सायद म धेरै बस्न सक्दिनँ, छिटै फर्कन्छु। कति टाइम जति लाग्ला बुलेटमा? दुई तिन दिन, चार दिन, त्यहाँ आसपासका गाउँहरू घुम्छु, अनि गोरखपुरबाट आएर म रक्सोल पनि जाने विचार गरेको छु, रक्सोल पनि अब काठमाडौँबाट निस्केको बेलामा रक्सोल पनि घर आइहालौँ, सामग्री पनि धेरै आउँछ, अनुभूति धेरै आउँछ, र ती अनुभूतिहरू यही मिडियामा तपाईँहरू जस्तोलाई मैले पस्कन पनि पाउँछु, पेस गर्न पाउँछु, मैले कस्तो कस्तो अनुभूति गरेँ, कहाँ कहाँ के भयो, कस्ता अविस्मरणीय घटनाहरू समावेश गरेर ल्याएको छु, त्यो मैले त्यो यात्रामा चाहिँ मेरो त्यो यात्राको बेनिफिट चाहिँ यहाँहरूलाई सेयर गरौँला। हजुरले 61 सालमा कि 59 सालमा हजुरले बुवालाई पनि, मैले आमा भनिसकेपछि मैले बुवा नै भन्छु होइन, 59 सालमा चाहिँ बुवालाई गुमाउनु भएको थियो होइन, त्यस पछाडि अहिले चाहिँ हजुरले जस्तो रातो लगाउनु भएको छ, पोते लगाउनु भएको छ, टिका लगाउनु भएको छ, सिन्दुर लगाउनु भएको छ होइन, आफ्नो हस्बेन्ड गुमाइसकेपछि चाहिँ हाम्रो यो समाजमा चाहिँ अलिकति सिन्दुर पोते पस्दैन भन्ने खालको कुरा पनि आउँछ होइन, हजुरले त अब 13 दिनमा नै हजुरले सिन्दुर पोते लगाउनु भएको भन्ने छ होइन, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो? भौतिक रूपमा मैले उहाँलाई गुमाए पनि, भौतिक रूपमा गुमाए पनि एउटा उसमा चाहिँ मैले गुमाएको छैन, उहाँको अस्तित्व मसँगै छ, उहाँको आत्मा मसँगै छ, उहाँले दिएको उपहारहरू मसँग सुरक्षित छन्, उहाँले दिएको उपहार म फाल्न चाहन्न, उहाँ त जानुभयो मलाई छोडेर, तर उहाँको उपहारबाट नि म वञ्चित हुन चाहन्न। हजुर त कार पनि भएको मान्छे होइन, हजुर अहिले बुलेट आमा भनेर चिनिनुहुन्छ, अब यो काठमाडौँमा अलिकति वातावरण पनि धुलो धुवाएको छ होइन, सफाइ त्यति धेरै छैन, यो कारलाई मान्छेहरू त कारको शौखिन हुन्छन् होइन, कार चढेर हिँड्न पाए हुन्थ्यो भन्ने कुराहरू भन्ने हुन्थ्यो भन्ने पनि कतिको मनमा हुन्छ होइन, तर हजुरसँग आफैसँग कार हुँदा हुँदै पनि हजुरले बुलेट बाइकलाई नै चाहिँ किन रोज्नु भयो? हामीले जहिले पनि पछाडि पनि फर्केर हेर्नुपर्ने हुन्छ, पछाडि फर्केर हेर्न सक्नुपर्छ, हामी माथि पुग्यौँ भनेर तलकालाई बिर्सिने होइन, हामी धुलो धुवालाई बिर्सिने पनि होइन। तपाईँ भन्नुहुन्छ कार छोडेर बुलेट चढ्नुभयो, म बुलेट होइन पब्लिक गाडी चढेर हिँड्छु, तपाईँ पत्याउनुहुन्छ, म कहिले कहीँ न्यु रोड जान्छु, पब्लिक बसमा जान्छु कहिले, त्यो रमाइलो लाग्छ मलाई, कति आनन्द लाग्छ, त्यहाँ सकि नसकि झुन्डिन्छु, त्यही पेलाम पेल ठेलाम ठेल हुन्छ, त्यो पनि एउटा आनन्द हो होइन, सिट पाउँदिनँ, उभी उभी थरथरी कामहरू समाउँछु, त्यो पनि एउटा आनन्द हो, कहिले टेम्पो चढ्छु, टेम्पोमा धुलो धुवा खाँदै दुनियाँभरिका त्यो पेसेन्जरका कुराहरू सुन्दै, त्यो अनावश्यक कुराहरू पनि सुन्दै जान्छु, त्यो पनि आनन्द हो होइन, कहिले म बाइफुट हिँडिरहेको हुन्छु, बानेश्वरतिर पैदल यात्रा गर्छु, गोडा दुख्छ, जुत्ताले डस्छ, कहिले चप्पल छिच्छ, त्यो पनि आनन्द हो, सब आनन्दै आनन्द छ जीवनमा, कति आनन्द छ, स्कर्पियो चढ्नुको आनन्द त छुट्टै छ, बुलेटको आनन्द छुट्टै छ, बुलेटको याद आनन्द स्कर्पियोमा आउँदैन, स्कर्पियोको आनन्द बुलेटमा आउँदैन,
अनि बुलेटको आनन्द साइकलमा आउँदैन, साइकलको आनन्द टेम्पोमा आउँदैन, होइन र त तर हामी सबैमा सबैमा समाहित हुन सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। हामीले जस्तो परिवेशमा पनि एडजस्ट हुन सक्नुपर्छ, सिक्नु नि पर्छ, सक्नु नि पर्छ। हामीमा घमण्ड भर, म त स्कर्पियो गाडी चढ्ने मान्छे 50 लाख गाडी चढाएको छु, को चढ्छ यो 6 लाखको बुलेट? त्यो होइन, 6 लाखको बुलेट होइन, 6 हजारको साइकल नै चढेर हिँड्ने हो हामी गौरवका साथ, होइन र त्यो ठान्छु म। अहिले चाहिँ हजुरको फ्यामिलीमा को को हुनुहुन्छ? ए फ्यामिलीमा, यो घरमा त म एक्लै हो बहिनी, एक्लै हो। तर मेरो एउटा छोरा, एउटी छोरी, छोरा बाहिर बस्छ, छोरी पनि बाहिर, छोरी ज्वाइँ पोखरा, छोरा बुहारी लन्डन, म र आमा बस्थ्यौँ, आमालाई नि गुमाइसकेको छु। अब अहिले म नितान्त एक्लो हुँ, तर म आफूलाई एक्लो ठान्दिनँ। म त धेरै ठुलो परिवारमा छु बहिनी, यो सामाजिक परिवार भने कम ठुलो कुरा हो। परिवारमा त के 2-4 जना ट्याक्रा टुक्रो हुन्छ, मेरो त पुरा समाज छ नि, यत्रो राष्ट्रका मान्छेहरू सबै सबै यहाँ आउने सबै मेरो पारिवारिक मान्छे। ऊ एउटा भाइ पनि थपिनु हो त्यहाँ, ऊ पनि मेरो परिवारको मान्छे, परिवारको मान्छे नभए किन आयो ऊ म भनेर, होइन तपाईँ किन आउनुभयो? मेरो सबै मान्छे, म त एक्लो छँदै छैन, म त एकदम सामाजिक सञ्जालमा एकदम भिजेको, मायाले फुलकित भएको, फुलफुलिएको मान्छे हो। जस्तो मान्छेको लाइफ त कति बेला के हुन्छ भन्न सकिँदैन, होइन हजुरले भन्नुभयो यो घरमा त म एक्लै बस्छु भनेर, कहिलेकाहीँ गाह्रो साह्रो आफू बिरामी पनि हुन सकिन्छ, होइन इमर्जेन्सी पनि हुनसक्छ नि त, त्यति बेला चाहिँ अनि हेर्ने मान्छे पनि त चाहिन्छ नि त आफूलाई। भएछ भने त्यति बेलै सोच्नु, अहिलेदेखि किन सोच्छ? भएकै छैन किन सोच्ने? भएछ भने देखा जाएको त्यति बेलै हुन्छ, समयले जति चोड दिन्छ नि त्यति मलम पनि दिँदै जान्छ क्या। म बिरामी हुँला, एक्लै छु, तातो पानी कसले दिएला, अहिले किन चिन्ता गर्ने? अहिले त मैले सक्ने गर्न सक्ने बेलामै चिन्ता गर्नु, म गर्दिनँ, म त्यो बाटो हिँड्दै हिँड्दिनँ, म ठिक छु, फिट एन्ड फाइन, भोलि बुढी आउँला। दाइले, हजुरको छोरा, मैले दाई नै भन्छु होइन, दाइले चाहिँ विश्वको सबैभन्दा महँगो बाइक चढेर हिँड्नुहुन्छ होइन, त्यो विश्वको सबैभन्दा महँगो बाइक चढेर हिँड्ने छोराको आमा बन्न पाउँदा चाहिँ हजुर कस्तो लाग्छ? कस्तो लाग्ला? खुसी लाग्छ, कस्तो लाग्ला हो, जानेकै प्रश्न हो त्यो, होइन राम्रो लाग्छ। दाई चाहिँ कतिको आउनुहुन्छ नि? दाई किन नआउने, अब घरै आइन्छ त आउनु परिहाल्यो नि। हजुर आफै पनि समाजसेवी हुनुहुन्छ होइन, दाई पनि समाजसेवा हुनुहुन्छ होइन, दाई नेपाल कहिलेकाहीँ आउनुहुन्छ भन्नुभयो, दाईले चाहिँ कहिलेकाहीँ लिन आउनुहुन्छ कि आउनुहुन्न लन्डन जाम भनेर हजुरलाई? जहिले आउँदा नि लिनै आएको हुन्छ नि, जाउँ त भन्छ नि, जहिले पनि भन्छ। हजुरलाई जाने इच्छा चाहिँ त्यो जागेन? जागेपछि त गइहाल्छु, जागेको छैन र नगएको। किन जागेन त हजुरलाई? अब त्यो मैले नि मनलाई सोध्नुपर्छ, अब जान्छु, निकट भविष्यमै जाँदैछु। अब लन्डन जस्तो ठाउँमा त बाइक नै चढेर जाने कुरा त पक्कै भएन, बाइकमा साइकलमा जाने कुरो त हुँदै भएन नि, प्लेनै चढ्नु पर्ला नि, धेरै टाढाको बाटो पनि छ होइन। अब फेरि हजुरले भन्नुभएको छ मैले बुलेटकै बारेमा पनि अब मैले साहित्य लेख्दैछु भन्दै हुनुहुन्छ होइन, अब यो चाहिँ कहिले जारी हुँदैछ हजुर? अब इन्डिया टुर गरेर आएपछि थाल्छु लेख्न। इन्डियाको यात्रा पनि गर्दै हुनुहुन्छ होइन, छिट्टै जाँदै हुनुहुन्छ बुलेटमै चढेर, बुलेट आमा भएर यति राम्रो भएर होइन, इन्डियाको यात्रा सफल रहोस् हजुरको, फेरि पनि इन्टरभ्यू लिन हामीले यसै गरी पाऊँ होइन। अन्तिम अन्तिममा छौँ, हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? दर्शकहरूलाई म भन्न चाहन्छु, जति मलाई अहिलेसम्म माया दिनुभएको छ यो माया कायमै राखिदिनु होला, यो माया सधैँ मैले पाइरहेँ भने अझ राम्रा कामहरू गर्न सक्छु। हुन त बुलेट चढ्नु राम्रो काम गरेँ भन्नु खोजे होइन, तर मलाई हौसला बढ्छ, यहाँहरूको मायाले नै यो ठाउँमा आइसकेको छु भने त्यो मायाबाट मलाई वञ्चित नगराइदिनु होला, त्यति नै हो। सक्यो आजको लागि चाहिँ सक्यो, धन्यवाद समीर साथको लागि, धेरै धेरै धन्यवाद धन्यवाद।